हेलो, नमस्कार सबैजनालाई। आई होप सबैजना आराम सन्चै हुनुहुन्छ होला। लिटिल बिट ग्याप होइन, तर पनि फेरि पनि एउटा नयाँ भिडियो के भनौँ, पुरानै भिडियो हो, तर अलिकति त्यो चाहिँ टेक्निकल इस्युजको कारण गर्दाखेरि युट्युबमा नरहेको र फेरि त्यो भिडियोलाई पुनः म यहाँ जोड्न चाहन्छु। स्टुडेन्ट ट्रान्सफरको मैले कुराहरू गरेको थिएँ, तर त्यो चाहिँ विभिन्न टेक्निकल इस्युज प्लस कुनै हुन्छ नि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भएको हो, र यो भिडियोलाई फेरि म पुनः बनाउँदैछु। आज म तपाईँहरूलाई फेरि यो स्टुडेन्ट ट्रान्सफर कसरी गर्ने भन्ने चाहिँ एभ्री स्टेप बाई स्टेप चाहिँ म तपाईँहरूलाई फेरि देखाउनेछु होइन। अब ढिलो नगरिकन यसमा चाहिँ हामी गइहालौँ है। त सुरुमा लगइन स्टेपहरू बुझिहाल्नु भएको छ, इएमआइएस डट पहिला आई थियो अगाडि, अहिले चाहिँ ई मात्रै छ होइन। युजर नेम राख्नु होला, इमेज कोड र त्यसपछि चाहिँ हजुरहरूको इमेज कोड र अनि पासवर्ड राखिसक्नु भएपछि चाहिँ नाउ यु क्यान प्रोसिड है। त प्रोसिड गर्नुहोला, अनि प्रोसिड गरिसक्नु भएपछि चाहिँ फेरि यस्तो देखाउँछ। अब यसमा चाहिँ के छ भन्दाखेरि, स्टुडेन्ट ट्रान्सफरको कुरामा चाहिँ फर्स्टमा चाहिँ यो स्कुल प्रोफाइलको चाहिँ कतिको चाहिँ भर्नुपर्छ भनेर धेरैजनाले जिज्ञासा राखिरहनुहुन्छ होइन, इमेल पनि गर्नुहुन्छ, म्यासेजमा पनि सोध्नुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ, नाउ इट्स रियली इम्पोर्टेन्ट। विदाउट होइन फिलअपिङ दिस, यो फर्म नभरिकन चाहिँ हजुरहरूले स्कुल मतलब कुनै पनि विद्यार्थीहरूलाई चाहिँ ट्रान्सफर गर्ने पासआउट गर्ने कुराहरू कुनै पनि गर्न सक्नुहुन्न तपाईँले है। त सो दिस इज रियली इम्पोर्टेन्ट, यो एकदमै। र अर्को कुरा के छ भन्दाखेरि, यो कबुलियतनामा चाहिँ किन भर्न जरुरी छ भन्दाखेरि चाहिँ, जस्तै भविष्यमा हजुरले चाहिँ कुनै पनि प्रकारको शिक्षा तथा मानव स्रोत विकासबाट चाहिँ हजुरले कुनै पनि खालको चाहिँ स्कुललाई पाउने खालको फन्डहरू चाहिँ पाउनको लागि चाहिँ यदि हजुरले यो राम्रोसँग फिलअप गर्नु भएको छैन भने देयर विल बी सम प्रब्लम है। त्यो यसमा चाहिँ किन प्रब्लम हुनसक्छ, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ राम्रोसँग हजुरले सबै फर्स्टमा अहिले नभर्नु भएन हुन्छ, बरु टाइम अलिकति टाइम छ, त्यस कारणले गर्दाखेरि दुई चार दिनमा चाहिँ पहिला फर्स्टमा हेर्नुहोस् है। यसमा यो चाहिँ कसरी भर्नुपर्ने हुन्छ भन्दाखेरि, हजुरले चाहिँ यदि हजुर आफै स्वयं प्रधानाध्यापकले भर्दै हुनुहुन्छ भने त्यसमा कुनै प्रब्लम भएन होइन। तर हजुर जस्तै फर इक्जाम्पल यो ठुलो हाई स्कुलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि, अपग्रेड स्कुलहरूमा चाहिँ त्यसमा चाहिँ टेक्निसियनहरू हुन्छ, मतलब आइटी टिचरहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ त्यो भन्नुहुन्छ। कुनै कुनै ठाउँमा चाहिँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट हुन्छ नि, जस्तै फर इक्जाम्पल कम्प्युटर टिचरहरूले चाहिँ भन्ने गर्नुहुन्छ होइन। अब त्यो भर्दाखेरि चाहिँ उहाँहरूले प्रधानाध्यापकको रोहबरमा बसेर चाहिँ भर्नुपर्ने हुन्छ, अर्थात् प्रधानाध्यापकको स्वीकृतिमा चाहिँ त्यो सबै चाहिँ विवरणहरू भर्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ म सहमत छु गर्नु पऱ्यो होइन, यदि छैन भने म असहमत छु गर्नु पऱ्यो, तर हामी म सहमत छु गर्छु। पहिला फर्स्टमा चाहिँ हजुरहरूले यो सबै डिटेल्सहरू चाहिँ कलेक्ट गर्नुहोला फर्स्टमा चाहिँ, अहिले सोध्दै भर्नुभन्दा पनि इट इज बेटर टु होइन, सबै कुराहरू एकट्ठा गरेर बरुलाई कपीमा नोट डाउन गरेर सबै कुरा चाहिँ, जस्तै फर इक्जाम्पल यो माथिको परेन एससी कोड चाहिँ यहाँ राख्नु पऱ्यो, यदि मिलेको छैन भने एचएससीबी कोड छ भने भर्खरै हजुरको चाहिँ 11-12 चलेको छ भने हजुरले यहाँ एचएससीबी कोड पनि राख्न सक्नुहुन्छ, यो फोन नम्बर पनि राख्न सक्नुहुन्छ होइन, अनि यो इमेल भयो, एकाउन्ट नम्बर भनेको हजुरको स्कुलको एकाउन्ट नम्बर, ब्याङ्क कुन हो होइन, ब्याङ्क सिलेक्ट गरेर हेड टिचरको नाम, त्यसपछि कन्ट्याक्ट नम्बर, अनि क्वालिफिकेसन भयो मेल हो कि फिमेल हो होइन, अब हेड टिचर टिचिङ हो भनेको चाहिँ हेड टिचरले पनि पढाउनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ, यसमा यस छ भने यस गर्नु पऱ्यो, यस छैन भने नो गर्नु पऱ्यो होइन। अनि त्यसपछि हेड टिचरको कास्ट के हो, कुनमा पढ्नुहुन्छ होइन, अनि उहाँले चाहिँ ग्रान्ट कहाँबाट पाउनुहुन्छ त, फेडरल के अरे कन्डिसनल ग्रान्ट पाउनुहुन्छ कि लोकल गभर्मेन्ट ग्रान्ट पाउनुहुन्छ, अनि यो क्लास रजिस्टर अप टु चाहिँ कतिसम्म रजिस्टर हो त होइन, अब यो ल्याटिट्युडनल लङ्गिट्युड भनेको यो स्कुलको खासमा चाहिँ त्यसपछि इसिडी लेभल छ कि छैन होइन, सबै इसिडी हुने नै भइहाल्यो, बेसिक लेभल पनि हुने नै भइहाल्यो, अब यो सेकेन्डरी स्कुलको केसमा चाहिँ होइन 9-10 भयो, अब कुनैमा छन् भने 11-12 को पनि हुनसक्छ, रनिङ ग्रेडहरू कुन कुन रनिङ भइरहेको छ त्यो पनि थाहा पऱ्यो, यो त हामीले लगभग भर्न सक्छौँ, तर यो चाहिँ अलिकति अहिले सबै डिटेल्सहरू चाहिँ हजुरले एकट्ठा गरेर मात्रै त्यसपछि भर्नुपर्ने हुन्छ है। त अब यसमा चाहिँ के छ भन्दाखेरि, स्वीकृति दर पनि फर इक्जाम्पल एउटा यहाँ कुरा लिउँ, इसिटीको कुरा लिउँ, पूर्व प्राथमिक अथवा बाल विकास सहज गर्दाको कुरा लिउँ, स्वीकृति दरबन्दी कतिवटा हो त होइन, यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्वीकृत दरबन्दी चाहिँ कतिवटा हो त है, थाई दरबन्दी भनौँ न, राहत कतिवटा छ, राहत हुने कुरा भएन पूर्व प्राथमिकमा होइन, कुनै पनि भएन भनौँ न यसमा चाहिँ है। अब कुनै कुनै शिक्षकहरूले कुनै कुनै स्कुलमा चाहिँ यहाँ निजी स्रोतबाट राख्न सक्ने चाहिँ हुनसक्छ होइन, निजी स्रोतमा राख्न सक्ने हुनसक्छ, ग्रेड टिचरहरूको कुरामा चाहिँ एसिस्टेन्ट टिचरहरू राखेर चाहिँ होइन, अब यो आधारभूत त 1-5 चाहिँ कतिवटा छ होइन, 1-5 चाहिँ कतिवटा छ, त्यो 1-5 स्वीकृति दरबन्दी स्थायी दरबन्दी कतिवटा छ, स्थायी दरबन्दीहरूको कुरा हामी गर्न सक्छौँ
होइन त्यसपछि स्थायी दरबन्दी भइसकेपछि राहत कोटा कतिवटा छ, होइन पुल दरबन्दी कतिवटा छ, अब शिक्षण अब यो 1-5 पनि सङ्घीय अनुदान हुँदैन, प्रदेश पनि भएन, तर स्थानीय तह शिक्षणबाट आउने सक्ने चाहिँ अनुदान कोटा चाहिँ हुन्छ त्यसमा, योभन्दा पछाडिको चाहिँ सबै हुने नै भइहाल्यो होइन, 6-8 पनि त्यही अनुसारले, 9-10 त्यही अनुसारले, अनि माध्यमिक तह पनि त्यही अनुसारले चाहिँ हामीले भर्न सक्ने भइयो होइन। त्यसपछि अब कुरो आयो, अब यो ऐच्छिक विषयको भयो, प्राविधिक धार, प्राविधिक धारको कुरा गर्दाखेरि चाहिँ यहाँ माथि छ डिप्लोमा, प्री डिप्लोमा भनेको चाहिँ 8 पास गरिसकेपछि 9 र 10 लागि हो, तर यो डिप्लोमा भनेको चाहिँ के हो भन्दाखेरि डिप्लोमा भनेको चाहिँ 10 एसइको चाहिँ के छ त, एसइई पछाडि चाहिँ पास गरिसकेपछि विद्यार्थीहरूले पढ्ने खालको जस्तै डिप्लोमा भन्छ त्यसलाई होइन, त्यो डिप्लोमा तहको चाहिँ के छ पढाइ भन्ने कुरा हो है त। त्यसपछि हामी यसलाई सेभ नगरौँ अहिलेलाई, त्यसपछि इसिडी इन्फर्मेसन जाउँ, इसिडी भनेको बाल विकास सहजकर्ताको पनि सबै यहाँ राख्नुपर्ने हुन्छ, अब कतिजना छ त्यही अनुसारले हामीले एड गर्दै जान सक्छौँ होइन। त्यसपछि ड्रिङ्किङ वाटरको इसिडीको स्टुडेन्टहरूलाई ड्रिङ्किङ वाटरको एक्सेस छ कि छैन होइन, टोयलेटको एक्सेस छ कि छैन, चाइल्ड फ्रेन्डली एरेन्जमेन्ट छ कि छैन भन्ने कुरा चाहिँ हामीले सबै भन्नुपर्ने हुन्छ। लर्निङ एरियाजहरू के छ त, ल्याङ्ग्वेज एरिया होइन, म्याथमेटिक्स एरिया, सेल्फ रेजिलियन्स एरिया, क्रिएटिभिटीको भयो, कन्स्ट्रक्सनको भयो, साइन्सको भयो होइन, यसमा तपाईँले मार्किङ गर्न सक्नुहुन्छ। यो गरिसकेपछि अब हामी म्यानेजमेन्ट तथा अदरमा जाउँ, यो पनि एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ, यो पनि कुनै पनि कुराहरूलाई चाहिँ हजुरले नछुटाउनुलाई भन्नुको लागि, यसमा नहुने बित्तिकै हजुरको रेकर्ड त्यही अनुसारले बस्छ। त्यसै गर्दाखेरि एसआइपी बनाउनु भएको छ भने यस गर्नु, छैन भने छैन गर्नु पऱ्यो। सोसियल अडिट भयो, योभन्दा अगाडिको फाइनेन्सियल अडिट भयो होइन, त्यसपछि एक्सटर्नल मोनिटरिङ के छ, लोकल गभर्मेन्टबाट कतिचोटि भएको छ भनेको, स्थानीय तहबाट कतिचोटि भएको छ, प्रोभिन्सबाट कतिचोटि भएको छ, एडिसिओबाट भनेको यो शिक्षा समन्वयबाट कतिचोटि भएको छ, यो यामी ओएसटिसी एचडीबाट केन्द्रबाट कतिचोटि भएको छ, एक्सपर्ट ग्रुपहरू कतिचोटि भएको छ भन्ने कुरा भयो। यसमा लाइब्रेरी, इ लाइब्रेरी सबै कुराहरू छ होइन, यो सबै कुराहरूको चाहिँ इन्फर्मेसन हामीले राखिसकेपछि हेर्नुहोस् है, यहाँ सबै कुराहरू हेर्नु होला है। अनि यहाँ छ नि यो जुन सेनिटरी प्याडको कुराहरू पनि आएको छ होइन, सेनिटरी प्याडको कुरामा चाहिँ हामीले के गर्न सक्यो भन्दाखेरि, सेनिटरी प्याड युज गरिसकेपछि डिस्पोजल केमा गर्ने गरिरहेको छ त होइन, डिस्पोजल भनेको त्यसलाई चाहिँ नष्ट कसरी गरिरहेछ भन्ने कुरा भयो होइन। अब कभर्ड बिन भनेको त्यसलाई चाहिँ डस्टबिनतिर हालेर राखिएको छ कि होइन, अब त्यसमा चाहिँ सेनिटरी प्याड इमर्जेन्सी युजको लागि चाहिँ होइन, अनि सेनिटरी प्याड डिस्पोजल गर्ने ठाउँ छ कि त होइन, अनि अब जस्तै त्यसलाई रियुज गर्ने खालको छ कि त, जस्तै त्यो बजारबाट किनेर ल्याउने खालको त रियुज गर्न सकिँदैन, त्यही पनि हजुरको स्कुलमा चाहिँ जस्तै लोकल मेटेरियल्सहरूबाट चाहिँ फर इक्जाम्पल त्यो सुतीको कपडाबाट चाहिँ सेनिटरी प्याडहरू चाहिँ युज गरेर त्यसलाई धोएर फेरि लाउन मिल्ने खालको छ भने चाहिँ त्यसलाई रियुजेबल भन्न मिल्छ होइन। अनि यो वाटर ट्याङ्क, रिजर्भ ट्याङ्कको ओभर हेड ट्याङ्कको अन्डरग्राउन्ड ट्याङ्कको के छ अवस्था छ कि छैन होइन, वासिङ ह्यान्ड एरिया छ कि छैन, ड्रिङ्किङ वाटरको एक्सेसहरू के छ, टोयलेट छ कि छैन होइन, प्लेग्राउन्ड छ कि छैन, सबै कुराहरू भन्नुपर्ने भयो। कतिवटा टोयलेट छ, केटाको कति छ, केटी कति छ होइन, गर्ल्सको युरिनल कति छ, बोइजको युरिनल कति छ, सबै अब वाटर टोयलेट युज सफिसियन्ट कि इन्सफिसियन्ट होइन, त्यो पनि भयो। सिवेज सिस्टम, जस्तै त्यो स्कुलबाट निस्किने ढलहरू कहाँ मिसाइएको छ, विशेष गरी चाहिँ यो सहरी क्षेत्रको लागि चाहिँ यो काम लाग्न सक्छ, तर गाउँको एरियातिर चाहिँ विशेष प्राय गरेर चाहिँ त्यो एउटा सेफ्टी ट्याङ्कीमा नै जम्मा गरिरहेको हुन्छ होइन। बिल्डिङको स्ट्याटस कति छ, कतिवटा बिल्डिङ हो, आरसिसी हो कि होइन होइन, ट्रस्टको हो कि टेम्पोरेरी, कतिवटा छ स्कुलको एरिया कति छ हेर्नुहोस् है, सबै कुराहरू भर्नुपर्ने भयो है। अब गभर्मेन्ट डिस्ट्रिब्युसन कसरी छ, कसरी कुन सेमिस्टरमा भइरहेको छ, यस्तै हाम्रो चाहिँ के छ भन्दाखेरि 4 हाम्रो स्यालेरी आउँछ होइन, जस्तै फर्स्ट सेमिस्टर भनेको चाहिँ असारमै हो आउने होइन, असोजमा, त्यसपछि पुसमा, त्यसपछि चैत्रमा आउँछ होइन, यसरी चाहिँ चाड किस्तामा चाहिँ हामीले स्यालेरीहरू बुझिरहेको हुन्छौँ होइन, कसरी आएको छ भन्ने कुरा अहिलेसम्म चाहिँ त्यही अनुसारले नै अगाडि बढिरहेको छ, अब भोलिको दिनमा के हुन्छ हामीलाई थाहा छैन त्यो है त। अब यसमा रुम स्ट्याटस के छ त होइन, टोटल रुम्स, जस्तै फर इक्जाम्पल कक्षा 1 लागि कतिवटा रुम छ, जस्तै यहाँ 1 गर्नुहुन्छ कतिवटा रुम छ होइन, पक्की हो कि कच्ची हो, यसमा यही अनुसारले आवश्यकता अनुसारले हामी यसरी एड गर्दै जान्छौँ है त सबै क्लासको लागि। टेक्स्ट बुकहरू हेर्नुहोस् न, यस एभ्रिथिङ यु हेभ टु पुट इट हियर है त, सबै कुराहरू हामीले पुट गर्नु पऱ्यो है त, सबै कुराहरू हामीले यहाँ राख्नु पऱ्यो, एभ्रिथिङ है त, सबै कुराहरू, टिचर्स गाइडको कुराहरू, चाइल्ड मेटेरियलको कुराहरू, हजुरको स्कुलमा जति पनि छ नि, जति पनि रिसोर्सहरू छ, जति पनि चिजहरू छ, त्यो सबैलाई यहाँ एक एक गर्दै भर्नुपर्ने भयो। त्यस कारण गर्दाखेरि मैले अघि नै हजुरलाई सजेस्ट गरिसकेको छु, फर्स्टमा चाहिँ हजुरहरूले के गर्नुपऱ्यो भन्दाखेरि यो सब
सबै डाटा छ नि, यो सबै डाटालाई बरु हजुरले एउटा डायरीमा अथवा नोटमा चाहिँ गर्नुहोस्, बनाउनुहोस् होइन. बनाएपछि अनि बल्ल यसलाई के गर्नुहोस् त, भर्नुहोस्, सजिलो हुन्छ हजुरलाई. नत्र टिचर गाइड कतिवटा छ यहाँ भर्दै गयो, एकछिनपछि चाइल्ड मेटेरियल कति छ भने फेरि सोध्नु जानुपर्ने हुन्छ, त्यो छैन. के हजुरसँग बेटर चाहिँ के हुन्छ भन्दाखेरि अडिट रिपोर्ट, सोसियल अडिट रिपोर्ट भयो भने अझै राम्रो. त्यसमा सबै कुराहरू लगभग यहाँको 80% कुराहरू सबै हुन्छ होइन. अनि अर्को छ टेक्स्ट बुक डिटेलहरू के छ. अब इसिडीको लागि फुल न्यू टेक्स्ट बुक हो कि पार्सल हो कि युज ओल्ड टेक्स्ट बुक हो कि कस्तो खालको हो होइन, एमजिएमएलको हो कि, सबै कुराहरू चाहिँ यहाँ के गर्नु पऱ्यो, भर्नु पऱ्यो, सबै भर्नु पऱ्यो. मदर टङ मातृभाषामा पढायो भने कुनै प्र्याक्टिस छ कि छैन, लोकल करिकुलम छ कि छैन, सायद स्थानीय तहहरूमा लोकल करिकुलमको स्टार्ट भएको छ, बुक कर्नर छ कि छैन क्लासरुममा, इसिडीदेखि हजुरको स्कुलमा कतिसम्म क्लास छ सबैमा यो डिटेल भर्नुपर्ने भयो. हेर्नुहोस् है, अलिकति दुःख चाहिँ छ तर एकचोटि भरिसकेपछि फेरि एकदमै इजी हुन्छ, किनकि नेक्स्ट टाइम पनि तपाईँहरूको लगभग यो अचल सम्पत्तिहरू, फर इक्जाम्पल यो नष्ट नभएर जाने सम्पत्तिहरू त त्यहीँ नै बसिरहेको हुन्छ होइन. अनि यो स्कुल ओपनिङ डेज कति हो त, प्लान कति छ, प्लान भनेको चाहिँ यो हजुरले टेन्टेटिभ प्लान गर्नुभएको होला, विशेष गरी चाहिँ प्रधानाध्यापक सरहरूले चाहिँ वार्षिक कार्यपत्र बनाउनु भएर वार्षिक कार्यपत्रमा चाहिँ उहाँहरूले पहिले टेन्टेटिभ प्लान बनाएर राख्नुहुन्छ, त्यसलाई नै हामीले राख्ने हो होइन. विद्यालय खोल्ने दिन कति हो भर्नासहित गरेर है यो फेरि, त्यसपछि टिचिङ पढाइ हुने दिन कति हो, जाँच कति दिन लाग्छ त्यसमा, एक्स्ट्रा करिकुलर एक्टिभिटिज कति लाग्ने हो, सार्वजनिक बिदा कति छ होइन, यो चाहिँ पर्वको बिदा कति छ, अरू एक्टिभिटीहरूको बिदा कति छ भनेर यहाँ राख्नुपर्ने भयो है. अनि एक्चुअलमा यो सबै है एक्चुअलमा राखेपछि यहाँ आफै निस्किहाल्छ है त. त्यसपछि नयाँ बिल्डिङ, फर इक्जाम्पल यहाँ कन्स्ट्रक्सनको कुराहरू आएको छ, नयाँ बिल्डिङ छ भनेर राख्नु पऱ्यो, कहाँबाट परेको हो होइन. अब बिल्डिङ रिहेबिलिटेसन कुराहरू छ, क्लासरुम रिहेबिलिटेसन कुराहरू छ, वाटर फेसिलिटिज कुराहरू छ, यो सबै राख्नु पऱ्यो है. एभ्रिथिङ यु सुड पुट हियर है त, मेन्सन गर्नु पऱ्यो यसमा सबै कुराहरू है त. अनि दिउँसोमा खाजा छ कि छैन, यस पक्कै पनि यहाँ सबैमा छ होइन. अब मिड डेको चाहिँ कस्तो छ त, यो लोकल्ली प्रड्युस खुवाएको छ कि आयातित छ कि बोध छ. यो लोकल्ले भनेको चाहिँ गाउँघरमै पाइएको, जस्तै अहिले यो पश्चिमतिर चाहिँ युज गरिरहनु भएको छ कोदोको चाहिँ, कोदोको चाहिँ उत्पादन भएको बाराहरू खुवाउने होइन, त्यस्तो खालको त्यसलाई चाहिँ हामी स्थानीय रूपमै स्तरमा चाहिँ उत्पादन भएको भनेर भन्न सक्छौँ. अनि यो आयातित भनेको चाहिँ बजारिया चिज नै हो, जस्तै फर इक्जाम्पल सबैभन्दा धेरै युज भनेको चना केराउ नै हो होइन, चना केराउहरू भयो, चिउरा भयो. अनि यो दुइटै खुवाउनु भएको छ भने दुवै राख्नु पऱ्यो होइन, दुइटै गर्छौँ सायद, किनकि कहिलेकाहीँ गाउँघरमा चाहिँ गाउँघरमै प्रड्युस भएको दुध दही ल्याएर पनि खुवाएर हामीले देखिरहेको हुन्छौँ, मेरै स्कुलमा पनि त्यस्तो चलनहरू छ होइन. अनि केराहरू ल्याएर खुवाएर हुन्छौँ, कहिलेकाहीँ गाउँघरमै उत्पादन भएको टोमेटोको अचारहरू बनाएर होइन बच्चाहरूलाई चाहिँ त्यही अनुसारले अलिकति पिरो नुनिलो कम राखेर खुवाएर हुन्छौँ. दिज आर द थिङ्स, त्यसमा तपाईँहरूले यहाँ भर्न सक्नुहुन्छ. अब नम्बर अफ मिड डे मिल प्रोभाइडेड डे, दिनमा एकचोटि दिने हो, वान राख्नु पऱ्यो. त्यसपछि मिड हुनु पऱ्यो होइन, त्यसपछि मेनु के छ त, मेनु छ त, सिएचआरडी छ कि स्कुलको ओन मेनु नै हुन्छ सकेसन यसमा चाहिँ. अनि मिड डे म्यानेजमेन्ट कसरी गरिरहनु भएको छ, क्याटरिङ हो कि, प्यारेन्ट्स हो कि, होइन ह्युमेन स्कुलको स्कुल ह्युमेनिटिस भनेको स्कुलको टिचरहरू युज गरेर गर्नुभएको छ कि, एभ्रिथिङ यु सुड मेन्सन हियर. सबै कुरालाई हामीले मेन्सन गरेपछि बल्ल हामीले यहाँ के गर्छौँ त्यसलाई फर्दर, अनि बल्ल सेभ गर्छौँ है. सेभ गरिसकेपछि अब हामी के गर्छौँ त, अब यसलाई के गर्छौँ भन्दाखेरि फेरि एडिट गर्न त मिल्छ फेरि होइन, तर सकेसम्म चाहिँ सुरुमा भर्दाखेरि कसरी भर्नु हुन्छ त्यसलाई राम्रोसँग भर्नु होला. यसको डेट एक्सपायर मतलब यसको डेडलाइन सकेपछि यसलाई एडिट गर्न मिल्दैन है. अब आउनुहोस् स्टुडेन्ट रेकर्डमा. स्टुडेन्ट रेकर्डमा हजुरले यहाँ अपडेट देख्नु भएको छ, स्टुडेन्ट इन्फर्मेसनको कुरा त गरिसक्यौँ हामीले. स्टुडेन्ट इन्फर्मेसनको कुराहरू चाहिँ के हो भन्दाखेरि, यसमा चाहिँ हजुरले नयाँ स्टुडेन्ट, कोही हजुरको स्कुलमा नयाँ स्टुडेन्टहरू आएको छ भने चाहिँ त्यो स्टुडेन्टलाई हामीले एड गर्न सक्छौँ होइन. अब जस्तै यहाँ हेर्नुहोस् त, अहिलेलाई फर इक्जाम्पल म यहाँ 2080 रेकर्ड हेर्छु एउटा होइन, 2 क्लासको हेर्छु. अनि यहाँ चाहिँ यसरी देखाउँछ बुढाहरूको डिटेल है त. यसमा हामीले चाहिँ पहिला ट्रान्सफर भन्ने थियो, अहिले छैन, तर यसले हामी के गर्न सक्छौँ भन्दाखेरि, अब नयाँ स्टुडेन्ट छ भने चाहिँ हामी के गर्छौँ, एड स्टुडेन्ट गर्छौँ. सबै यहाँ के छ होइन, एभ्रिथिङ यु सुड यसमा मेन्सन गरिसकेपछि, अहिले चाहिँ फोटो चाहिँ कम्पलसरी छ है. अब यहाँ अहिले आउने कुरा भएन, बच्चाहरूको नागरिकता नबनाइकन सबै यहाँ भरिसकेपछि यसलाई हामी एड गर्छौँ. त्यसपछि बल्ल यहाँ नयाँ विद्यार्थी एड हुन्छ. अब अपडेटको कुरा आउँ, यही नै हो सबैभन्दा हजुरहरूले धेरै सोध्नु भएको क्वेसन, सोध्नु भएको कुरा पनि यही नै हो होइन. के गर्ने त भन्दाखेरि,
यसमा पहिला हजुरले सो यहाँ हेर्नु होला है, अपग्रेडिङ स्कुल क्लास इज इरिभर्सिबल, देयर इज नो अप्सन टु डाउनग्रेड, सो प्रोसिड विथ एक्सट्रिम केयर भनेछ। बुझ्नुभयो होला पक्कै पनि। हजुरले कुनै पनि विद्यार्थीको क्लास अपडेट गरिसकेपछि उक्त विद्यार्थीलाई फेरि पछि इडिट गरेर, जस्तै पास गराउनु भएको छ, अनफर्चुनेटली फेल भएको विद्यार्थीले पास गराउनु भएको छ भने त्यो विद्यार्थीलाई पुनः फेरि कहाँ ल्याउन मिलेन, सोही कक्षामा फेरि फेल भयो भने ल्याउन मिलेन है, त्यो एकदमै त्यो मिलेन, मिल्दै मिल्दैन, त्यसमा त्यो रिभर्स गियर भन्ने छँदैछैन भन्ने कुरा आयो यसमा। त्यस कारणले गर्दाखेरि यु सुड बी केयरफुल, एक्सट्रिम केयर हुनु पऱ्यो यसमा, एक्सट्रिम केयर गरेर चाहिँ हजुरले यो चाहिँ भर्नुपर्ने भयो। फर इक्जाम्पल म यहाँ गरेर देखाउँछु है त। अब यहाँ विद्यार्थी छ है, यसमा यो बेसिक प्रोफाइल, यो अघि नै मैले भनेको थिएँ हजुरलाई, पहिला हजुरले चाहिँ स्कुलको बेसिक प्रोफाइलहरू सबै चाहिँ के गर्नु पऱ्यो, अपडेट गरेपछि बल्ल तपाईँहरूले चाहिँ विद्यार्थीले अपग्रेड गर्न पाउनुहुन्छ भने, मैले अघि केही पनि अपग्रेड गरेको छैन त्यही भएर तपाईँहरूले अहिले पाउनुहुन्न है त, तर मैले अहिले डेमो देखाउँछु। जस्तै यहाँ लोड छ, हेर्नुहोस् है, यहाँ जस्तै विद्यार्थी छ, पास छ, अब यहाँ ऊ चाहिँ डबल प्रोमोटेड होइन, रिपिटेड गरेको, फेल भनेको रिपिटेड हो, यसमा क्लिक गर्न सक्छौँ हामी है त, यसरी गर्न सक्छौँ। अब सबै विद्यार्थी पास भएको छ नि, यसरी सिलेक्ट गरेर सर चाहिँ सेभ गर्न पनि सकियो होइन, यसरी पनि गर्न सकियो, गर्ने चाहिँ यसरी नै हो है खासमा चाहिँ। तर यसको लागि के हो भन्दाखेरि, हजुरले चाहिँ पहिला म्यानेज एक्जाममा गएर त्यसपछि यहाँ मार्क्स इन्ट्री गर्नुपर्ने हुन्छ है, मार्क्स इन्ट्री गरेपछि बल्ल अनि त्यसपछि हजुरको के ढोका खुल्छ त, मार्क्स इन्ट्री गर्ने 2080 प्रिभियस इयरको गर्ने, कति क्लासको गर्ने हो, सबै यहाँ मार्क्स इन्ट्री गर्नु पऱ्यो होइन। मार्क्स इन्ट्री गर्नको लागि यहाँ आइसकेपछि अब यहाँ के गर्नु पऱ्यो त, अल भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरेपछि यसमा चाहिँ सबै सब्जेक्टहरू देखाउँछ होइन। अब हजुरलाई होइन म एउटा सब्जेक्टको हाल्छु भन्ने लाग्छ भने, पहिला नेपाली क्लिक गर्नु, हाल्नु होला, त्यसपछि यसलाई अनक्लिक गर्नु, अनचेक गर्नु, फेरि चेक गर्नु, इङ्ग्लिसमा हाल्दै गरेर चाहिँ सेभ गर्न पनि सक्नुहुन्छ है। अब यसमा हाल्न अलिकति कन्फ्युजन हुन्छ, यसमा चाहिँ के छ भन्दाखेरि, फर इक्जाम्पल नम्बर अफ लर्निङ एचिभमेन्टमा चाहिँ हामी यसमा के राख्छौँ त, 25 राख्छौँ, 25 राखेपछि हाम्रो फुल मार्क्स कति आउँछ त, 100 आउँछ, सबैमा त्यसरी आउँछ। अनि अपटेन भनेको चाहिँ यो हजुरले कतिमा राख्नु पऱ्यो त, यो चाहिँ 100 कति आयो त, सरलाई यहाँ राख्दै जानु पऱ्यो क्या सबै विद्यार्थीहरूको है, यसरी राखेपछि चाहिँ हजुरको यहाँ सेभ गर्न सक्नुहुन्छ। सेभ गरेपछि बल्ल अनि अगाडिको चाहिँ के हुन्छ त, हजुरले चाहिँ गएर विद्यार्थीहरूको चाहिँ त्यो जुन छ नि डेटाहरूलाई चाहिँ हजुरले के गर्न सक्नुहुन्छ। मैले यहाँ 2 चाहिँ मैले भरिसकेको थिएँ पहिले, यो जस्ट डेमोको लागि, त्यही भएर चाहिँ 2 चाहिँ अपग्रेड गर्न अघि आइरहेको थियो होइन। त्यस कारणले गर्दाखेरि पहिला हजुरले मार्क्स इन्ट्री गर्नुहोला, देन आफ्टर द्याट मार्क्स इन्ट्री गरिसकेपछि मात्रै हजुरहरूले के गर्न सक्नुहुन्छ त, स्टुडेन्टलाई अपग्रेड गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले इन्फर्मेसन गराउन चाहेँ। पहिला फर्स्टमा स्टेप के गर्नु पऱ्यो, फर्स्टमा हजुरहरूले स्कुलको इन्फर्मेसन, बेसिक इन्फर्मेसनहरूलाई चाहिँ हजुरले के गर्नु पऱ्यो, सरी यो स्कुलको प्रोफाइललाई हजुरले के गर्नु पऱ्यो, सहमत छ गरेर यसमा सबै भर्नु पऱ्यो, यो 3 चिजहरू भर्नु पऱ्यो। भरेपछि हजुरको काम अर्को के भयो त, मार्क्स इन्ट्रीको काम भयो होइन। मार्क्स इन्ट्रीको काम भइसकेपछि बल्ल हजुरले चाहिँ त्यो मार्क्स हालिसक्नुभएपछि बल्ल अनि हामी कहाँ जाने हो, अपडेटमा जाने हो, अनि बल्ल यहाँबाट क्लास सिलेक्ट गरेर अनि विद्यार्थी पास भएको छ भने पासमै क्लिक गर्ने। जस्तै यहाँ हेर्नुहोस् है, मैले फेरि पनि देखाउँछु तपाईँहरूलाई, जस्तै यहाँ पास भएको छ भने पासमै गर्ने, यहाँ नोटिस देखाइरहेको छ है, पास भएको छ भने पास गर्ने, फेल छ भने रिपिटेडमा गर्ने, ड्रप आउट छ भने ड्रप आउट गर्ने, अब रिपिटेड अनि ट्रान्सफर भएर, जस्तै पास भएर कोही विद्यार्थी चाहिँ ट्रान्सफर भएर गएको छ भने चाहिँ त्यसलाई ट्रान्सफर गर्नु पऱ्यो होइन, त्यो पनि गर्नु पऱ्यो। अनि बल्ल हामी यहाँ के गर्छौँ, सेभ गर्छौँ, सेभ गरेर चाहिँ, सेभ गर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनकि हजुरले एकचोटि पास गरेर गरेको बच्चालाई फेरि फेल गरेर उक्त क्लासमा ल्याउन मिल्दैन भन्दै आजको यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ होइन। हजुरहरूलाई कुनै कन्फ्युजन छ भने प्लिज कमेन्टमा मेन्सन गर्नुहोला, कहिलेकाहीँ कमेन्ट देखिँदैन, तर यो अनावश्यक रूपमा भिडियोमा रिपोर्ट गरिदिने त्यस्तो काम चाहिँ अनैतिक अथवा त्यस्तो खालको चाहिँ आफैलाई लाज लाग्ने खालको चाहिँ विभिन्न खालको चाहिँ हरकतहरू चाहिँ नगरिदिनु होला। मैले हजुरहरूलाई फेरि पनि आग्रह गर्न चाहेँ, किनकि यो भिडियो बनाउन साह्रै गाह्रो हुन्छ, यसलाई हामीले टाइम खर्चेर यसलाई इडिट गरेर हजुरहरूलाई चाहिँ सकेसम्म सजिलो पार्नको लागि चाहिँ हामीले भिडियो बनाएको हुन्छौँ। त्यस कारणले गर्दाखेरि एउटा भिडियोमा रिपोर्ट गरेर के नै पाउनुहुन्छ र हजुरहरूले हामीले पनि पाउने के नै हो र होइन, हामीले त आफ्नो समय खर्चेर भए पनि हजुरहरूको लागि के न के हामीले गरौँ भनेर इन्फर्मेटिभ भिडियोहरू बनाइरहेको हुन्छौँ होइन। भन्दै थ्याङ्क यू सो मच फर वाचिङ दिस, अहिलेसम्मको लागि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि आगामी दिनहरूमा त्यस्तो केही अपडेटहरू आएको छ भने इमिसमा म फेरि पनि लिएर आउनेछु भने, आजको यो एपिसोड अथवा आजको यो
स्टुडेन्ट अपग्रेड, तिनवटा कुरा सिक्नु भयो तपाईँले, स्किल प्रोफाइल कसरी अपडेट गर्ने, त्यसपछि मार्क्स इन्ट्री कसरी गर्ने, अनि मार्क्स इन्ट्री गरिसकेपछि हजुरले बल्ल अपडेट कसरी गर्ने भन्ने कुरा चाहिँ हजुरले सिक्नुभयो भन्ने जस्तो मलाई लाग्छ। भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक, कमेन्ट एन्ड सेयर।